नमस्कार, ओम नमः शिवाय। आफ्नो समस्या अनुसार पनि गर्न सकिन्छ भगवान शंकरको आराधना पूजा। पवित्र श्रावण महिना भगवान शंकरले भगवान श्रीहरि विष्णुको समेत कार्यभार सम्हाल्नु भएको हुनाले शिव पूजाको, शिव आराधनाको, जप र ध्यानको विशेष महत्व छ मेरो प्यारे महोदय। श्रावण महिनामा, यो श्रावण महिनामा तपाईँले शिव पूजा, व्रत, उपासना गर्दा आफू र आफ्नो समस्यासँग सम्बन्धित रहेर पनि त्यसको निदानको प्रयास पनि गर्न सक्नुहुन्छ। जस्तो घरमा कोही लामो समयदेखि बिरामी छ, त्यो समस्याले घरका सबैलाई पिरोलिरहेको छ। बिरामी त घरको एउटा छ, तर एकजना बिरामी भइदिनाले घरको नियमितता बिग्रिरहेको छ। काम धन्दा रेगुलर आफूले गर्न राम्रोसँग गर्न सकेको छैन, पिरोलिरहेको छ। त्यस्तै पति पत्नीको सम्बन्धमा खराबी आइरहेको छ, पति पत्नीको सम्बन्ध बनिरहेको छैन, बिग्रिरहेको छ। पति पत्नी बीच पनि कटुता पैदा भएको छ, घर परिवार अथवा परिवार परिवार बीचमै पनि, परिवारका सदस्यहरू बीचमै पनि बेमेलता सुरु भएको छ। आफ्नो समस्या हुन्छ नि व्यक्ति पछि, घर पछि। समस्या अनुसार पनि भगवान शंकरको आराधना गर्न सकिन्छ मेरो प्यारे महोदय। श्रावणको महिना छ, तपाईँको लागि बहुत काम लाग्ने कुरा गर्दैछु। जस्तो यदि तपाईँको घरमा एकदम ठुलो समस्या छ, पारिवारिक जीवन नाम मात्रको छ, कुरा मिल्दै मिल्दैन लोग्ने स्वास्नीको, एकले अर्काको अनुहारै देख्दा होस् रिस उठेर आउँछ, अब यस्तो अवस्था तपाईँको छ भने के अब यो यस्तो टेन्सनको बेला के भगवान शंकरको नाउँमा पूजा व्रत आराधना गर्नु, भगवानको दर्शन गर्नु भन्ने हुन्छ नि मान्छेले, लाग्ला तपाईँलाई। त्यस्तो होइन, श्रावण महिनाभरि सात्विक रहेर शंकर भगवान र माता पार्वतीलाई सोमबार सोमबार गाईको दुधमा पकाएको खिरको भोग लगाउनुहोस्। अब यो वर्ष मलमासको समय भयो, तपाईँले सोमबार सोमबार साउन महिनाका पुरै सोमबारको व्रत गर्नुहोस् भनेर भन्न मिलेन। तपाईँले यो श्रावण महिनाभरि तपाईँले गाईको दुधमा पकाएको खिरको भोग लगाउन त सक्नुहुन्छ नि नित्य आराधना पूजासँगै, र पूजा सकेर प्रसाद स्वरूप आफूले पनि खानुहोस्। तपाईँको समस्या के छ, पारिवारिक समस्या, जुन समस्या तपाईँले भोगिरहनु भएको छ, यो समस्या निदान होस् भनेर तपाईँले प्रसाद स्वरूप त्यो खिर आफूले पनि ग्रहण गर्न सक्नुहुन्छ। पूर्ण विश्वसनीयताका साथ, पूर्ण निष्ठताका साथ यो काम गरेर हेर्नुहोस् त। त्यसै गरी घरमा लोग्ने स्वास्नी मात्र नभएर भाइ भाइमा, सासु ससुरामा, ससुरा बुहारीमा, सासु बुहारीमा, दाजु बहिनीमा पनि कलहको माहौल बनिरहेको छ, कुरा मिल्दै मिल्दैन, सधैँ कचिङ्गल मात्रै भइरहन्छ भने तपाईँले श्रावण महिनाको सोमबारको दिन होइन यो मौका पारेर पारद शिवलिङ्ग घरमा स्थापना गर्नुहोस्। घरको उत्तर दिशा वा उत्तर पूर्व दिशा पारेर पारद शिवलिङ्ग स्थापना गरेर नियमित पूजा अर्चना गर्ने गर्नुहोस्। केही हप्तामै त्यसको प्रभाव स्वरूप घरको माहौल सुध्रेर जान्छ मेरो प्यारे महोदय। त्यसै गरी घरमा एकदम धेरै नोक्सानी बढिरहेको छ, व्यापार व्यवसायमा घाटा मात्रै भइरहेको छ, घरमा अघिल्लो महिना जुन पैसाले घर चलेको थियो यो महिना त्योभन्दा दुब्बर खर्च बढेर गयो, खाने मुख बढेको बढे, पकायो भने आधा खान्छन् आधा फाल्छन्, यस्तो परिस्थिति सिर्जना हुँदै गयो। के गर्ने, सबभन्दा पहिला त के गर्नु पर्यो, पकाउनेदेखि खाने व्यक्तिले ख्याल गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छ, होइन कति आवश्यकता छ त्यति मात्रै पकाउने, व्यवहार त गरिने कुराहरू तपाईँ आफूले ध्यान दिनु पर्यो, र विधिगत रूपले गर्ने के त भन्दा श्रावण महिनाको सोमबारको दिन पारेर बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र अनार पेल्ने, अनार त थाहा छ नि, अनारको फल ल्याउने, अनार पेलेर जुस निकाल्ने, घरमै अनारको शुद्ध रस जुस भगवान शंकरलाई अथवा शिवलिङ्गमा अभिषेक गर्नुहोस्। कुनै पनि साउने सोमबार तपाईँले यो कार्य गर्नुहोस्, नियमित रूपमा शिवलिङ्गमा अनारको रसले अभिषेक गर्नुहोस्। शुद्ध मनले तपाईँले यो कार्य गर्नुभयो भने तपाईँको समस्या यौँ हल भएर जान्छ, निश्चिन्त रूपमा, निसङ्कोच रूपमा गर्नुहोस्, तपाईँको यस्तो समस्या पनि हल भएर जान्छ। पैसासँग सम्बन्धित कामले होस् अथवा कुनै कारणले तपाईँको घरमा यस्तो समस्या निम्तिरहेको छ, बुझ्नुभयो मेरो प्यारे महोदय, निदाइरहनु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण कुरा गरेको छु मैले, तपाईँलाई निश्चतापूर्वक गर्ने कुरा गरेको छु। अब त्यसै गरी तपाईँको घरमा कुनै सदस्य लामो समयदेखि रोगले थलिनु भएको छ,
उपचार गराउँदा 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 थाकेर हलेतो खाने भइसक्नु हो। डाक्टरले ठ्याक्कै यही रोग हो भने, यही रोग लाग्यो भने पनि भन्न सक्दैनन्, यही रोग हो भने ठम्म्याउन सकेनन्। औषधि लेख्न त लेखेकै छन्, छोड्दै छोड्दैनन्। गयो बोलायो, हप्तै पछि बोलायो, यो हप्ता यो औषधि खानुस् भन्यो, फेरि अर्को हप्ता यो औषधि खानुस्, पैसाभरि सबै सकिसक्यो। यस्तो समस्याले तपाईँ र तपाईँको परिवार समस्यामा पिरोलिरहनु भएको छ भने तपाईँले श्रावणको महिना पारेर कुनै पनि सोमबार शुद्ध जल अथवा गङ्गा जलमा कालो तिल मिसाउनुहोस् र पवित्र शिवालय अथवा शिव मन्दिरमा गएर शिवलिङ्गमा समर्पयामि अर्पण गर्नुहोस्, चढाउनुहोस्। सके बिरामी स्वयं गएको राम्रो, नभए उहाँको परिवारको सदस्य कोहीले उहाँको नाम लिएर यो कार्य गरिदिनुहोस्। अब त्यसै गरी तपाईँको भर्खर विवाह भएको छ है, तपाईँलाई विवाह भर्खर भएको छ, वैवाहिक जीवनमा भर्खर जोडिनु भएको छ, तपाईँलाई पनि डर छ कि मान्छेहरू अचेल वैवाहिक सम्बन्धमा खटपट खटपट भएको मात्रै कुरा सुन्नुहुन्छ, अदालतमा पनि सबैभन्दा धेरै डिभोर्सका फाइल मात्रै पुगेको खबर सुन्नुहुन्छ, वरपर छरछिमेकमा पनि मान्छेको डिभोर्स भएकै खबरले मात्रै तपाईँलाई सुरुमै टेन्सन भइसक्यो, तपाईँलाई डर लागिसक्यो कि मेरो सम्बन्ध पनि बिग्रिने हो कि, मेरो जीवन पनि तहस नहस हुने हो कि, वैवाहिक सम्बन्धमा खटपट भएर भोलि जीवन जुन उद्देश्यतर्फ उन्मुख हुनुपर्ने हो त्यो उद्देश्यबाट विमुख पो हुने हो कि, डर छ है। नयाँ छँदा मात्रै हो यो विवाहको वैवाहिक जीवनको रस मात्रै भन्न थाले वरिपरिका मान्छेले, पुरानो भएपछि त सम्बन्ध पनि तितो हुन थाल्छ भनेर सटाएर हान्न थाले मान्छेहरूले। यस्तो सुनिरहँदा त कैयन पति वा पत्नीहरूमा सम्बन्धको मिठास हराउने डर र पीर त बढिहाल्छ नि होइन। सजिलो छ, नहात्तिनुहोस्। आफ्नो कर्तव्यबाट टाढा हुनु भएन पहिलो कुरा, सँगसँगै श्रावण महिनाको कुनै पनि सोमबारको दिनबाट सुरु गर्नुहोस्। भगवान् शङ्कर र माता पार्वतीलाई हरेक सोमबार पञ्चामृत चढाउने गर्नुहोस्, तपाईँको समस्या निर्धक्क हल भएर जान्छ सोमबार सोमबार पारेर। अब यो मलमासको समय भएको कारणले तपाईँले साउने सोमबारको व्रत गर्नुहोस् भनेर मैले भनिनँ, नित्य आराधनाका नाममा यो कार्य गर्नुहोस्। अर्को वर्षसम्म के हो के होइन, यही श्रावणमा गर्नुहोस्। सँगसँगै मलमासको समय छ, विष्णु भगवान्को पनि आराधना गर्नु पऱ्यो। यो श्रावण यति पवित्र महिना हो नि, यति पवित्र महिना मानिन्छ कि सच्चा मनले गरेको शिव प्रार्थना कुनै पनि भक्तले खाली हात फर्किनु पर्दैन। तपाईँको कुनै पनि समस्या समस्या भएर मात्र शिव पार्वतीको आराधना गर्ने भन्ने होइन, फेरि समस्या नहुनेले पनि गर्नुपर्छ। भोलिको दिनमा समस्या नआओस् भन्नका लागि पनि त गर्नु पर्यो। यो पवित्र महिनाभर शिव पार्वतीको आराधना गर्न नबिर्सनु होला, केवल हृदयले बोल्नुहोस् ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अर्पण गर्नुहोस् गङ्गाजल, अर्पण गर्नुहोस् गङ्गाजल, अर्पण गर्नुहोस् नभए शुद्ध जल अर्पण गर्नुहोस्, गाईको काँचो दुध अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्, भाङ धतुरो अर्पण गर्नुहोस्, आँखको फुल अर्पण गर्नुहोस्, आँखको फुल नभए पवित्र फुल अर्पण गर्नुहोस्। भगवान् शङ्करलाई तीन कुरा बहुत प्रिय लाग्छ, के बेलपत्र बहुत प्रिय लाग्छ, जल बहुत प्रिय लाग्छ, धतुरो बहुत प्रिय लाग्छ। एउटा कुरा के विचार गर्नुहोस् भने श्रावण महिनामा जुन हामी सात्विक रहन्छौँ है, दुई पटकभन्दा बेसी पटक नखानुहोस् है। श्रावण महिनामा तपाईँ व्रत बस्नुहोस् नबस्नुहोस् त्यो पर परको कुरा हो है, है मलमास छ म अहिले गर्दिनँ म जे पनि गर्छु भन्ने होइन। श्रावण महिनामा सात्विक रहने, दुई पटकभन्दा धेरै पटक नखाने, कतिपय चिजहरू परहेज गर्छौँ यसबाट होइन, त्यो टाढा राखेका चिजहरू राख्नाले अथवा हामीले त्यागेका चिजहरूबाट पनि हाम्रो शरीरलाई मिल्ने लाभ छुट्टै छ। फेरि श्रावण महिनामा हाम्रो पाचन संयन्त्र छ नि, हाम्रो शरीरको पाचन प्रणाली छ नि एकदम कमजोर, एकदम नाजुक भएको हुन्छ कि, त्यसैले यो समयमा कम खाएको कतिपय कुरा नखाँदामा धेरै फाइदा पुग्छ, हाम्रो शरीरलाई पनि लाभ पुग्ने कुरा हो भयो। त्यस कारण यो कुरा ध्यान दिनुहोला, खाद्य सामग्री ल्याउँदा पनि अनेक कुराहरूको ध्यान दिनुपर्छ, खाद्य कुराहरूमा बार्नुपर्ने कुराहरूमा ध्यान राख्दा पनि हामीले धेरै प्रकारका लाभहरू लिन सक्छौँ। लौ त मेरो प्यारेजहरू, श्रावणको महिना पवित्र महिना, सात्विकता अप्नाएर नित्य आराधना भगवान् शङ्करको नाउँमा गर्ने, माता पार्वती र भगवान् शङ्करको स्मरण गर्ने, ओम नमः शिवायको मन्त्र जप गरिरहनाले पनि हामीलाई धेरै प्रकारका लाभहरू मिल्न सक्छ। ओम नमः शिवाय।